उचाले आएको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। नमस्कार, म आर्या घिमिरे। मैले आदिकवि भानुभक्त आचार्यज्यूले रचना गर्नुभएको रामायणको बालकाण्डबाट केही श्लोकहरू सुनाउँछु। यो चारदुल प्राकृतिक छन्दमा छ। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरु हित बने, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, क्या सोध्छौ तिमी सोध भन्छु म भनी। मर्जी बैठ्यो जसै ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन शुभ शुभ सबै, सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले, इच्छा मयो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई गर्न छन् सब पाप अनेक तरहका, मुझका मतीमा गई। साँचो बात गरे न कोही अरूके, गर्न त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष, गर्नन् असल हो भनी। कोही जन्त परस्ती मारत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन्, नास्तिक पशु जै तहा, कामका चाकर जै भएर रहनन्। त्रिलाई देउता सरी मानन्, पितृ र मातृलाई बुझी खूब, शत्रु सरी का गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, ब्राह्मण भइकन वेद बेचिरहनन्। कोही पढुन्ता पनि, धन ठुलो जपनी भन्या सहजतन्, आर्जन गरुला भनी, आर्जन गरुला भनी। धन्यवाद। उचाले आएको र आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलिँदै फुल्दै फल्दै बीज छरिनिका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। नमस्कार दर्शकवृन्द, सरस शैलीमा साहित्य लेखी नेपाली भाषालाई सर्वव्यापक बनाउन अद्वितीय योगदान दिने नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको सन्दर्भ छ। यस वर्ष संसारभर फैलिएको कोरोना भाइरसका कारण विभिन्न कार्यक्रमहरू प्रभावित भए जस्तै भानु जयन्ती पनि हामीले विगत वर्षहरूमा जस्तै उत्साहपूर्वक अलिक तामझामका साथ
मनाउन पाएनौँ र पनि नेपाल र नेपाल बाहिर बसोबास गर्ने सबै नेपाली भाषा साहित्य प्रेमीका हृदयबाट भानु जयन्ती अस्ति असार 29 गते भर्खरै सम्पन्न भएको छ र हामीले पनि भानु सप्ताह अन्तर्गत यस खबरी नेपाल.com भित्रको साहित्यिक कार्यक्रम वाङ्मय वाटिकाको पहिलो श्रृङ्खला नेपाली साहित्यका पनि पहिला कवि आदिकवि भानुभक्त आचार्यको यही 207औं जन्म जयन्तीका सन्दर्भमा त्यसैलाई केन्द्र पारेर सुरुवात गर्दैछौँ। दर्शकवृन्द, नेपाली भाषामा मनसुने कविता काव्य लेखी आदिकवि मानिएका भानुभक्त आचार्य विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी बेसी रमघामा पिता धनञ्जय आचार्य र माता धर्मावतीका पुत्र रत्नका रूपमा जन्मिएका थिए। कुनै लोक कल्याणकारी काम गरेर कीर्ति कमाउनुपर्छ भन्ने ठुले घाँसीको प्रेरणा र आफ्ना बाजे पण्डित श्रीकृष्ण आचार्यको शैक्षिक संस्कारमा हुर्कन पाएका भानुभक्त भित्र एउटा उर्वर र सहज कवित्व थियो। त्यसैका कारण उनी सामाजिक व्यावहारिक जीवनमा आइपर्ने सुख दुःख, हाँसो खुसी, ठट्टा, व्यङ्ग्य, कटाक्ष, असन्तुष्टिहरू सबैमा तत्काल कवितात्मक प्रतिक्रिया दिएर एउटा आशुलेखनको उत्तर दिन सक्ने उर्वर प्रतिभा थियो। आफूभित्रको एउटा सहज प्रतिभा र एउटा विद्वत संस्कारको पुरापुर प्रयोग गर्न, त्यसको सदुपयोग गर्न समर्थ साहित्य भक्त, साहित्य सपूत भानुभक्त आचार्यले संस्कृतका आदिकवि वाल्मीकि रचित अध्यात्म रामायणको प्रभाव ग्रहण गरेर नेपालीमा एउटा कविता विधाको बृहत्तम रूप महाकाव्य रामायण महाकाव्यलाई भावानुवाद गरेर नेपाली साहित्यलाई आजभन्दा 200 वर्ष अगाडि नै महाकाव्य जस्तो कविताको एउटा उत्कृष्ट रूप दिएर नेपाली साहित्यलाई अविस्मरणीय गुण लगाएका छन्। नेपाली साहित्यमा रामायणको प्रवेशले एउटा त्यति सरल, सुबोध, सहज शैलीमा उनीले लेखिदिए प्रत्येक नेपालीहरूले त्यसलाई घर-घरदेखि हृदयदेखि गुन्जायमान पार्न र सबै भाषाभाषीहरूमा एकताको सूत्रमा ती भाषाभाषीहरूलाई गाँच्न यस कृतिले महत्त्वपूर्ण योगदान दियो। र त्यति मात्र नभएर यो रामायणले समाजमा, परिवारमा आदर्श, नैतिकवान र असल व्यक्तित्व बन्नको लागि, असल जीवनशैली निर्माणको लागि महत्त्वपूर्ण योगदान दियो। यस्तै नेपाली साहित्यमा यस्तै अद्वितीय योगदान दिने अथक स्रष्टा उनै आदिकविको बारेमा आज हामी आफ्ना मनमा उठेका केही जिज्ञासाहरूलाई लिएर हाम्रो स्टुडियोमा एकजना अतिथिलाई हामीले निम्त्याएका छौँ। हामी उहाँलाई स्वागत गर्छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? भानुभक्तको आज अलिकति मनमा उठेका जिज्ञासाहरू केही छलफल गरौँ, भेटघाट गरौँ भनेर। अवश्य। हजुर, आदिकवि भानुभक्त आचार्य एउटा ठुले घाँसीको प्रेरणाबाट साहित्यमा लाग्नुभयो भनिन्छ। सँगसँगै उहाँका ठुले घाँसीका साथसाथै अप्रत्यक्ष रूपमा यता विसङ्गतिहरू, विकृतिहरूबाट पनि उहाँ केही मात्रामा प्रभावित हुनुभयो। त्यसै गरी हाम्रा सामु पनि हजुर पनि एकजना सर्जक भएको कारणले यस्ता विसङ्गतिहरूले पनि केही प्रेरणा दिन्छन् होला। यतिखेर यो कोरोना भाइरसको बिगबिगी छ, कसरी बिताइयो उसको समय, कति प्रभाव पार्यो यसले हजुरलाई? धन्यवाद। अहिले संसार नै ठप्प छ, एक प्रकारले एक किसिमको त्रास छ। सबैजना घर घरमा बाँधिएका छन्। कहिलेकाहीँ त के हुँदो रहेछ भने नकारात्मक कुरा पनि सकारात्मक भइदिँदो रहेछ। र अहिले मैले हेरिरहेको अथवा म आफू व्यस्त भएको हेर्दाखेरि मलाई कस्तो लागेछ भने
यति धेरै चर्चा परिचर्चा, यति धेरै छन्दको कविताहरू, छन्दको कार्यक्रमहरू अनि भिडियोहरू, यति धेरै चर्चा परिचर्चा हुन्थेन होला सायद यो नभइदिएको भए। यो प्रविधिले हामीलाई साथ दिएको छ र प्रविधि मार्फत लगभग दिनै जस्तो खाली हुँदैन होला, एउटा न एउटा कार्यक्रममा म बाँधिरहेको हुन्छु। अनि यति बजे छ भने अब घरैमा बसेर पनि केही सन्देशहरू दिने, केही कामहरू गर्ने सकिँदो रहेछ भन्ने। खाने मुखलाई जुङ्गाले छेक्दैन, समस्याले आफै समाधान लिएर आएको हुन्छ भनिन्छ नि। हजुर, त्यसले गर्दा पनि। र अर्को कुरा, सर्जकहरूले प्रतिकूलतालाई पनि अनुकूल पार्न सक्छन् भन्ने पनि यो एउटा उदाहरण हो। सृजनशील व्यक्तित्वलाई यसले पक्कै पनि केही काम त गरे होला, निराश पनि किन भइराख्नु होइन। अनि हजुर त एकदमै मर्मस्पर्शी कविताको सर्जक, हामीले एकदमै गौरव गर्छौँ। प्रभा भट्टराई भन्ने बित्तिकै नेपाली साहित्यले कहिले पनि बिर्सन सक्ने नाम होइन। र एउटा कुशल स्रष्टा हुँदाखेरि सँगसँगै एउटा सूक्ष्म द्रष्टा पनि सँगसँगै हुन्छ। र यहाँलाई पद्मकन्यामा प्राध्यापन गर्ने पनि एउटा लामो अनुभव भइसक्यो। हजुर, समीक्षा समालोचनाको पनि अर्को पाटो छ यहाँको व्यक्तित्वको। अब ती सबैबाट हेर्दाखेरि एउटा कविले कविलाई हेर्ने, द्रष्टाले कविलाई हेर्ने, प्राध्यापकले कविलाई हेर्ने, पाठकले कविलाई हेर्ने दृष्टिकोण कस्तो कस्तो हुन्छ, कस्तो यी सबैका हजुरभित्रका यी सबै व्यक्तित्वहरूले भानुभक्तलाई कुन रूपमा हेर्छन्? धन्यवाद। भानुभक्तलाई सम्झेर, जुन हामीले आदिकवि भानुभक्तलाई सम्झेर तपाईँले मलाई बोलाउनु हो, म एकदम खुसी लागेको छ। भानुभक्तका बारेमा हामी कुरा गरौँ। तर भानुभक्त वास्तवमा हामी जस्तै एउटा सामान्य गृहस्थीमा बसेका व्यक्ति हुन्। तर अलि विद्वानका नाति, पण्डितका छोरा नाति भएको हुनाले उनलाई अलिकति सहज थियो पठन पाठन भन्ने मलाई लाग्छ। र भानुभक्तको दृष्टिकोण हामीले देख्यौँ। अब एकजना घाँसीको प्रेरणाले भानुभक्तले काम गर्न सकिने। अब हामीले त्यहाँबाट के सिक्नुपर्छ भने समाजलाई हामीले के दिन सकिन्छ। अब भोलि बिहान म नेपाललाई फाइनलमा पुर्याउँछु भनेर फुटबल खेल्न गएँ भने के होला? एकदम मनमा जोस जागर छ कि ओ यो हाम्रो देशलाई चाहिँ नि हाम्रो राष्ट्रियता यस्तो प्यारो छ, म फाइनलमा नपुर्याइ छोड्दिनँ भनेर मैदानमा निस्किएँ भने पक्कै पनि म पछाडिन्छु नि। त्यसैले भानुभक्तले अर्को नयाँ कुवा बनाएन। घाँसीले कुवा बनाइसकेपछि भानुभक्तले समीक्षा गर्न सक्ने दृष्टिकोण भनेको त्यो हो। भानुभक्त पनि स्रष्टा, द्रष्टा, विवेचक सबै आफै थिए होला। र उनले सोचे ठुले घाँसीले पनि कुवा बनाउने, मैले पनि कुवा, सबै मान्छेले कुवा मात्रै बनायो भने पानी मात्रै खान पाए, अरू काम कसरी गर्ने? त्यसैले पण्डितको नाति भएको हुनाले उनले फरक बाटो हेरे र समाजमा रामायण जस्तो महत्त्वपूर्ण जुन काव्य चाहिँ मान्छेहरूले सोचेकै थिएन यो पनि जनमानसमा आउन सक्छ भन्ने, पण्डितहरूले संस्कृत फर्र पढ्यो, जे अर्थ लगाइदियो त्यसैमा सीमित थियो। तर आफैले पनि पढ्न सकिन्छ भन्ने कुरा त मान्छेलाई लागेको थिएन। त्यसैले भानुभक्तलाई चाहिँ म यसरी हेर्छु। भानुभक्त आफ्नो समय सापेक्ष कवि हुन्। उनले जे भोगे, जे देखे तुरन्तै कविता बनाए र कविताबाटै लडाइँ गरे, कविताबाटै सबै काम गरे। गिरिधारी भाटसँगको झगडा पनि कवितैले छिन्यो, डिठा बिचारीलाई पनि कवितैले ठिक पारे। त्यसरी कविको हतियार भनेको कविता हो। यसरी उनले आफ्नो प्रयोग गरे। यहाँले अघि समय सापेक्ष भन्दा भन्दै एउटा प्रसङ्ग सम्झेँ मैले। हजुर, बौद्ध शिक्षालाई प्राय त नभनौँ, केही व्यक्तित्वहरूले विशेष गरी महिलावादी दृष्टिकोणले अलिकति चित्त दुखाएको देखिन्छ। हजुर, वास्तवमा त्यहाँनिर भानुभक्त चुकेकै हुन् त, अथवा त्यस बेलाको एउटा ऐनामा, अहिलेको साहित्यको ऐनामा त्यो झल्किएको मात्रै हो, यथार्थ रूप त्यही थियो र झल्केको हो, अथवा अरूहरूले भने जस्तै भानुभक्तलाई अलिकति त्यताबाट पनि हेर्न सकिन्छ कि कस्तो? के लाग्छ यहाँलाई? राम्रो प्रश्न गर्नुभयो। भानुभक्त वास्तवमा अलिक कडा मिजाजका व्यक्तित्व हुन्। त्यो कुरा हामीले भानुभक्तले आफ्नो छोरालाई पठाएको
चिठीबाट पनि थाहा हुन्छ। हजुर। उपरान्त त्यहाँ पढ्दैनस् भन्ने सुन्छु, पढिनस् भने फेरि आमाले तँलाई मर्ने गरी कुटेको हेर्नु पर्ला, त्यसले सकिन भने यहाँ ल्याइदिनु, भोग्न लाओस्, त्यसले भोग्न लाओस् रे, आमालाई त्यस्तो धम्की दिएछ। अनि अलिकति बडै मिजाजका हुन् भानुभक्त। उहाँ सकिन आमाले भने यहाँ ल्याउनु म ठिक पार्छु पनि, म ठिक पार्छु पनि हजुर। भनेका छन्। त्यसैले भानुभक्त कडा मिजाजका हुन्, त्यसमा कुनै तलमाथि छैन। एउटा निश्चल स्रष्टा कडा पनि हुन्छ नि, हैन? कडा पनि हुन्छ र त्यो स्वाभिमान व्यक्ति उसको, हजुर, व्यक्ति कवि हो भन्दैमा त्यो व्यक्तिले आफ्नो सबै धर्म छोड्दैन। हजुर। तपाईँको स्वभाव तपाईँले राखेरै कविता लेख्नुहुन्छ कि? भानुभक्तले पनि आफ्नो स्वभाव राखेरै कविता लेखे। उनलाई गदाधर सोतीकी घरबुढीले बास नदिँदा पनि उस्तै रिस उठिहाल्यो झनक्क, छोराले नपढ्दा पनि उनलाई झनक्क रिस उठिहाल्यो। यो कसरी निस्क्यो त? वास्तवमा बधु शिक्षामा चाहिँ उनी अगाडिका कविहरूबाट प्रभावित भएर, अगाडिका ग्रन्थहरूबाट प्रभावित भएर पनि केही श्लोकहरू गरेका छन् भनिन्छ। र बधु शिक्षा भानुभक्तले राम्रै होस् भनेर लेखेका हुन्। तर अहिले 200 वर्ष यता समय कहाँ पुगिसक्यो? हामीले 30-40 वर्षको समय देख्ने मान्छेले समय कहाँबाट कहाँ पुग्यो भनेर हामी अचम्म मानेर हेरिरहेछौँ भने 200 वर्ष अगाडिका भानुभक्तले अहिले यस्तो हुन्छ भन्ने त सोचेका थिएनन्। तर उनले राम्रै नारीहरूको हितमा त्यस्तै गर्न सक्यो भने, बधु शिक्षामा बताएको कामहरू गर्न सक्यो भने एउटी बुहारीलाई मान्छेले रुचाउँछन्, एउटी छोरीलाई मान्छेले रुचाउँछन्। त्यसैले उनले भनेका छन्, एक थोक भन्छु नमान दुःख तिमीले हे मित्र तारापति, तिम्रा यी घरका जहानहरू त लर्ना रहेछन् अति, सुन्या दन्त बजान आज घरमा कर्कर गरेको यसै, भर रात जाग्रत झै भयो मकन त लागेन निन्द्रा कसै। कारण नभई कार्य हुँदैन। बुहारीले नै त्यहाँ कर्कशा स्वभाव देखाइन् र त्यसो हुन गयो कि होइन? त्यो पनि हो नि। धन इज्जत घरबार देख्छु बढिया छैनन् कुनै चिज कमी, बुहारी यदि कर्कशा हुन गया क्या घर करौला तिमी, यसले मलाई अति झोक उठ्यो र त बधु शिक्षा बनाया पनि, यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला भनी, हुन त म अतिथि हुँ यस बिनु क्या छ खाँचो, तर पनि म त भन्छु मित्र हौ जानी साँचो, घर चतुर्यै गर्छन् बुद्धिमानले अगाडि, बखत चुकिदिँदामा हुन्छ हानि पछाडि। यो पृष्ठभूमि सुनिसकेपछि तपाईँले पनि के अनुमान लगाउनुभयो भने आफ्ना मित्रलाई छोरी बुहारी उनका श्रीमती लडाइँ गरेर घर झगडा भएको देखेर दिक्क मानेर एक रातमा भानुभक्तले यो बधु शिक्षा तयार गरिदिएका हुन्। र यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला भने, र अहिलेको समय सापेक्ष त्यो छैन, अवश्य पनि हो। भानुभक्त कवि हुन्, स्रष्टा हुन्, उनले अलिकति अगाडि जाने कुरा गर्न सक्नु पर्थ्यो, गर्न सक्ने थिए। तर 200 वर्ष पछाडिको समय त कसैले सक्दैन। बुनु लामी छाने भनेको कस्तो पुरानो मान्छे रहेछ, प्रभा भट्टराई भनेको कस्तो पुरानो पिछुवाडे सोच भएको महिलाहरू रहेछन्, यिनीहरूलाई चाहिँ युगले मानेर कवि भनेर राखेका रहेछन्, यस्तो पत्र पनि लेख्ने हो भनेर 200 वर्षपछिका सन्ततिले हामीलाई भन्न सक्छन्। तर हाम्रो कोसिस त के छ? त्यही त, समयसँग हिँडौँ भन्ने छ नि त। अहिले समयसँग हिँडौँ भन्ने कोसिस हुँदाहुँदै पनि सकिएको छैन। त्यसैले अब भानुभक्तले गर्न सक्थे, तर उनले नारी स्वतन्त्रताका कुरा गरेनन् कि नारी हितका कुरा मात्रै गरे। बिहान उठ, राम्रोसँग नुहाइ धुवाइ गर, राम्रो खाना पकाऊ, आफ्ना परिवारलाई खुसी पार, नोकर चाकर अराउनु पनि भनिएको छ, खानेकुरा छोपेर राख्नु पनि भनिएको छ, धेरै कुरा भनिएको छ। एउटा यससित एउटा अप्रत्यक्ष सन्देश के छ सँगसँगै भने नारीहरूको कति ठाउँमा भूमिका रहेछ त। चारैतिर नारीहरूले यसो गर्नु भनेको मतलब सबैतिर उनीहरूले नै ढालेका रहेछन् नि त त्यो कुरा। त्यो युग सापेक्ष कृति हो भन्न चाहिँ पर्छ हामीले। तर भानुभक्तको कृतिले महिलाहरूलाई अलि जागरणमा योगदान चाहिँ केही पनि गरेनन्। तर महिलाहरूलाई के गर्यो भने यो युग चाहिँ यस्तो हो, तिमी युग सापेक्ष चल्न सक्यौ भने तिमीलाई घर परिवारले मन पराउँछ भनेर सानो सन्देश चाहिँ उनले दिन सके।
अनि यी फुटकर कविताहरूको प्रसङ्ग गर्दाखेरि अर्को कुरा पनि याद आयो। के अरे उहाँका फुटकर कतिपय कविताहरूमा माइबल, ओखलाङ जस्ता अरू के हजुर नाम जस्ता शब्दहरू छन् त्यहाँ। हजुर अब यहाँ त तनहुँकै व्यक्तित्व र आचार्य कुलकै पुत्री भएका हुनाले र मैले सम्झेँ विद्वान साहित्यकार नारायण दत्त शास्त्रीकी सुपुत्री नारायण दत्त आचार्य होइन शास्त्री हजुर, उहाँको उसमा अहिले कतिौँ पुस्तामा हजुर पनि उहाँको कुलदीपिका भनौँ न, राष्ट्रकै कुलदीपिका त छँदै छ, यता वंशमा पनि वंशको त्यति विस्तार भयो। वंशको सानो हाँगो भानुभक्तको माइलो बुवाको सन्तान हजुर काशीनाथ। त्यति नजिकबाट पारिवारिक रूपमा पनि त्यो स्थानीय रूपमा पनि र अब कवितागत रूपमा पनि यति भइराखेका कारणले गर्दा ती शब्दहरूको मलाई अलिकति जान्ने हुटहुटी लागिरहेको छ। केही विशेष महत्त्व छ कि जस्तो लाग्छ पक्कै पनि त्यहाँ छ। हजुर भानुभक्तले जति लेखेका छन् फुटकर कविताहरू आफ्नै गाउँ छिमेक टोलमा आफ्नै डाँडा पाखामा, अब त्यति बेला मोटर गाडीको व्यवस्था थिएन। भानुभक्तको गाउँ बिचमा चुँदी खोलो छ, होचो ठाउँमा चुँदी खोलो छ, चारैतिर पहाडै पहाड छन् अनि वारिपारि ठुल्ठुला फाँटहरू छन्, चुँदी फाँट भनिन्छ। खुब धानहरू उत्पादन हुन्छ त्यहाँ। र चुँदी फाँटकै अलिकति माथि बेसीमै भानु स्मृति सङ्ग्रहालय छ, भानुभक्तको नाममा स्कुल छ, कलेज छ र त्योभन्दा माथि चाहिँ डाँडामा रम्घाको डाँडामा भानुभक्तको मूर्ति छ र भानुभक्तको घर छ अलिकति तल, त्यो धर्मशाला भन्ने ठाउँमा भानुभक्तको घर छ। र त्यो स्थानीयता कस्तो खालको छ भने यताबाट ओर्लियो भने चुन्दी बेसी आउँछन्, चुन्दी बेसीबाट अनि खोला तरेपछि ओक्लाङ, मैबल, नाब्रुङ भन्ने फेरि रम्घा जस्तै डाँडाहरू अगाडि छन् कि आम्ने सामने त्यस्ता डाँडाहरू छन्। र कवितामा पढ्दा एकदम आनन्द। भानुभक्त ती डाँडाहरूमा हिँडिरहन्थे। र एक दिन के भएछ भने त्यही ओक्लाङ मैबलतिर उनी डुल्दै डुल्दै खोला तरेर 10-12 मिनटमा 15 मिनटमा पुगिने ठाउँ। अब कि हिसाब किताबहरू पनि हुन्छन्, खेताला भन्न जानु पर्यो, खेतीपातीको काम गर्नु, अनेक काममा उनी गएको थियो होलान्। अनि एकजनाले गृहिणीले मकै भुटेर ल्याएर खान दिन्छन् भानुभक्तलाई। त्यो त्यहीँको प्रसङ्ग तत्कालको टिप्पणी असल मुङ्ग्रे केरा कि त मही हवस देश मिलो कि त सेता मुला कि त बरु हवस गौसको असल हुन्थ्यो धुपमा न तर यसरी खानु कसरी भुटी ल्यायो थालमा मकै तिमीले ख्यान यसरी भन्ने बित्तिकै अब यसलाई हामीले भानुभक्त कसकचे थिए, भानुभक्त एकदम दोष देख्ने मान्छे थिए होइन। उनले चाहिँ नि त्यो गृहिणीलाई जसले खान पनि दिनु छ उसैलाई चाहिँ यस्तो भन्न पनि सक्छौँ। अघि समीक्षाको कुरा भयो। अब अर्को आँखाले हामीले हेरेर के भन्न सक्छौँ त भने ती गृहिणीलाई थाहा थिएन होला राम्ररी, तिनले मेसो पाइनन् होला, तिनले हतार गरिन् होला, एकछिन अर्थक ल्याउनु भन्दा पर्खिँदाखेरि भानुभक्त उठेर हिँडिसक्छन् कि भन्ने नि भयो होला। तिमीलाई यी चिजसँग मिठो हुन्छ भन्ने त्यो पनि जानकारी पाइन् नि त भोलिदेखि उनले। अब यसलाई भानुभक्तले उसले त्यो गृहिणीलाई सिकाइदिए, यी मध्ये एउटा यही चाहिन्छ त भनेको छैन। जे भए पनि हुन्छ, मुलाको साग पनि मुला भए पनि भयो, अब केरा भए पनि भयो, मै भए पनि। अब यसलाई हामीले यो महिलाहरूका यिनी चाहिँ सहयोगी थिए, महिलाहरूलाई माया गर्थे, उनीहरूलाई सिकाउँथे भन्ने र समीक्षा गर्न पनि हुन्छ। र घचघचे थिए, देखिसक्नथे, को हो र भानुभक्त उसलाई खाना दिएपछि सबै थोक दिनुपर्छ, मकै त दिइरहेछ बिचरा भोग्ला बेलामा भन्न पनि सकिन्छ। त्यसकारण समीक्षकको दृष्टिकोणमा पनि दोष दृष्टि पनि हुन्छ, गुण दृष्टि। हामी गुण द्रष्टा हुने कि दोष द्रष्टा हुने, एउटै सिक्काको दुईटा पाटा हुन्छ। र भानुभक्तका प्रत्येक यो मात्रै होइन, हरेक रचनामा तपाईँले हेरेर के पाउनुहुन्छ भने उनको त्यो तत्काल टिप्पणी हो। भानुभक्त धेरै बेर सोचेर एकदम मुलाइजा गरेर अलिकति चेपारो गरेर बोल्ने मान्छे त हुँदै होइन, कडा मिजाजका मान्छे। अब यसलाई चाहिँ हामी यसरी लिन सक्छौँ। तत्काल
कवितामा लेख्न सक्नु भने त त्यो त उनको मनमा ज्यादै ठुलो खुबी, त्यो खुबीलाई बुझ्नलाई त बुझ्ने द्रष्टा पनि त्यस्तै हुनु पर्यो। एक प्रकारले मनमा कुरा राख्दैनथे भन्नु पर्यो नि, तुरुन्तै बोल्दिहाल्ने निश्चल मान्छे हो नि त, निश्चल कवि, सरल सामान्य। हजुर हजुर त्यस्तो। अनि एकछिन अब रामायणतिर जाउँ। रामायण नेपालीको गर्वलाग्दो ग्रन्थ, नेपाली साहित्यकै इतिहासमा अब पहिलो महाकाव्य एकातिर छ, अर्कातिर सरलताको कारणले त्यति महाकाव्य जस्तो एउटा बृहत्तम ग्रन्थ पनि त्यति सरल पाराले सबले लयमा कण्ठ गर्न सक्ने, हजुर त्यस्तो सुन्दर काव्य छ। त्यहाँभित्र थुप्रै थुप्रै पात्रहरू छन्, धेरै पात्रहरूले भूमिका खेलेको एउटा जीवन्त महाकाव्य भनौँ। हजुर त्यसमा नारी पात्रहरूको भूमिका अलिकति पढ्न मन लाग्यो आज। धन्यवाद। हजुर अब हामीले रामायण, अब नारी पात्रहरू त हरेक काव्यमा हुन्छ कि संसारै नर र नारीले बनेको छ, आधा आधा संसार त नारीहरूले ढाकेका छन्। तर नारीहरूलाई कसरी प्रस्तुत गर्ने? अब भानुभक्तले नारीहरूलाई कमजोर मात्रै राखेका छैनन् र रामायणका पात्रहरू ती कथाका पात्र अवश्य हुन्, वाल्मिकीका रामायण अध्यात्म रामायणका पात्र हुन्, तर ती पात्रको नेपालीकरण गरेका छन् भानुभक्तले। एउटा महत्त्वपूर्ण सबभन्दा कुरा कहाँ छ भने पात्रहरूको नेपालीकरण। हजुर सीता त नेपाली नै भइहालिन्। हजुर अब त्यो त्रिजटा राक्षसनी पनि, अनि सुरसा पनि, अरू पात्रहरू पनि, मन्दोदरी पनि, कति धेरै पात्रहरू छन्। सिमिका छ। अब यी पात्रहरूलाई भानुभक्तले नारीको स्थान कहाँनिर छ? कति बलिया बलिया नारी पात्रहरूलाई उनले प्रस्तुत गरेका छन्। कस्तो एकदमै अब के भन्नुहुन्छ यसलाई, शक्तिशाली, हजुर शक्तिशाली चरित्रका रूपमा नारीहरू हो। जस्तै अब कोही पनि सबैले एउटै पाटो मात्रै हेरेर आलोचना गरेको पाइन्छ। कोही भित्र वीरता, हजुर वीरता भनेको त्यो स्त्रीमा नहुने होइन, वीरता भन्ने मान्छेको गुण हो साझा। कैकेयीमा वीरता थियो, त्यसकारण उनले आफ्नो पाखुरा, आफ्नो औँलाले रगत आउन्जेलसम्म ठेरीको ठाउँमा राखेर उनले रथ जोगाएर दशरथलाई युद्ध जिताएकी थिइन्। हजुर कैकेयी त्यस्तै थिइन्। सीता 12 वर्ष 14 वर्ष वनवास जानु पनि तयार छु भनेर निस्कने पात्र थिइन्। उर्मिला सबै दरबार हेरेर 3-3वटी सासूहरूलाई स्याहार गरेर सबै हेरचाह गरेर सबै आँसु नचुहाइकन त्यत्रो कष्टमा रुन नपाउनु र पनि कति आदर्श नारी। उर्मिलालाई कस्तो पात्र बनाएको छ भानुभक्तले। अब तपाईँ सुन्दरकाण्डमा आइपुग्दाखेरि त्यहाँ एउटा राक्षसनी सुरसाको कुरा आउँछ। सुरसा वास्तवमा राक्षसनी होइन, इन्द्र आदि देवताहरूले बनाएर पठाएको पात्र। त्यो पात्रले हनुमानसँग गरेको संवाद कस्तो मजा, मुखबाउ चाँडो भनी उसले चाहिँ कहाँ जान आएको त, तँलाई म खान्छु भनेर उसले कस्तो वीरतापूर्वक भनेर पछि कस्तो बुद्धि उसले कसरी देखायो भने मैले त तिम्रो जाँच दिन गर्न आएको। सुरसाको मुख ठुलो पारेर ल मुखभित्र पस्छु भन्छन् हनुमानले शरीर बढाउँछन्। हजुर सुरसाको मुखमा हनुमान अटाउँदैनन्। अनि सुरसाले फेरि मुख ठुलो पार्छ, फेरि हनुमानले जिउ ठुलो पार्छ। मैले सानोमा केटाकेटीले मेरो छोराछोरीलाई भात खुवाउने बेलामा छोरा सुरसाको जत्रो मुख पार न भन्यो भने गर्थ्यो नि, झुक्याएर टप्प खाइदिन्थ्यो। यो रामायण यसरी हामीमा बसेको छ कि त्यो स्त्री पात्र कति शक्तिशाली पात्र थियो। सिमिका राक्षसी जसले चाहिँ छाया पक्रेर समुद्रमा बसेर छाया पक्रिकन मान्छेहरूको छाया खिचेर खान्थे, त्यसको वीरता। लङ्किनीको कुरा गर्नुहोस्, अब हिँड्दै जाँदाखेरि स्त्री पात्रहरू कहाँ कहाँ भेटे हनुमानले, ती सबै एकदम वीर योद्धा जस्ता थिए कि। कोही पनि त्यस्तो लुसे पात्र, एकदमै निरीह पात्र कोही पनि थिएन। अनि सिमिकाले पनि हनुमानलाई छेकेकी हो बाटो,
को हो आज मलाई केही नभनी यो भित्र जाने भने चोरै हो भने लात उठाई रिसाले एकचोट त हानिन् पनि जल्दी भामामुठी उठाई रगतै छाड्दै जमिनमा परिन्। यसरी हनुमानले ती वीराङ्गनाहरूसँग लड्दै भिड्दै कस्तो मुस्किल गरेर गए, तर तिनीहरूले अन्तिममा सहायक भएका छन् कि भानुभक्तले यस्तो चरित्रलाई यसरी आफैले पनि केही मौलिकता दिएर यसरी सिर्जना गरेका छन् कि भने सक्छौ काम तिमी सार्याऊ हनुमान यो बल्छ तिम्रो भनी सुन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम भनेर उनले आफ्नो वास्तविकता बताउन बाध्य जसरी सुरक्षा भएकी थिए, लङ्किनीले पनि त्यही भनेकी थिए। लङ्किनीले पनि ब्रह्माजी अघि भन्दथे प्रभुजीको हुनेछ रामावतार, हर्ला रावणले सीता र रघुनाथ सुग्रीवसँगै मित्रचार, गर्नन् सुग्रीवले पनि 10 दिशा सीताजीको खोजखबर, गर्नेलाई पठाउनन् वीरहरू छानेर खुब जबर, तिनमा एक वीर आउला र तिमीले लात मारे देउली जसै, हल्ला बाममुठी उठाई रगतै छाड्दै गरौली तसै, ताहीसम्म छ आयु रावणको तहीसम्म आयु छ भनी भन्थिन् र सो बात सुनि, ब्रह्माको वचने प्रमाण गरी भने त्यो मर्छ रावण पनि भनेर लङ्किनीलाई पनि रावणसँग रिस उठिरहेको रहेछ, तर उसको काम त ढोका कुर्ने हो नि। हजुर। त्यसैले तिमी सीताजीलाई भित्री बगैँचामा गएर भेट, तर तिमी शक्तिशाली छौ, सानो रूप लिएर जाऊ। कस्तो राम्रो बुद्धि सिकायो। हनुमानले आफ्नो जस्तो हो नि त्यही रूप लिएर गएको भए त पक्राउ परिहाल्थे नि, अनि चरा जस्तो भएर रुखको पातमा लुकेर सीताजीसँग कुरा गरे भने यी संवादहरू यति रोचक छन्, यति रमाइला छन् र भानुभक्तले सिर्जना गरेका पात्रहरू, नारी पात्रहरू 101 बलवान छन् वीराङ्गनाहरू। त्रिजटा अब अलिकति हजुर त्रिजटाको कुरा, त्रिजटाले पनि त सीताजीलाई चाहिँ उसले कति उ दिइराखेकी काटेर टुकटुक गरी भने महिना 2 यसरी बसन्त उपर मेरा सैनमा किता बस्तिन पो भनिन्, यदि भने काटेर टुकटुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला गरी कस्तो भन्यो। हजुर त्यस्तो भन्यो। त्रिजटाले चाहिँ भित्रभित्र सीताजीलाई कसरी सुरक्षा गरिरहेकी छ, कसरी उसले त्यसरी यो उता बाहिर उसको आदर्श ऊ पनि हुनु परेछ, यतातिर उनलाई पनि रावणको मान्छे भएर कस्तो भूमिका खेलेकी, रावणको नुन पानी खाएर त्रिजटाले सीतालाई सहयोग गरे, लङ्किनीले हनुमानलाई कसरी सहयोग गरेका छन् नारी पात्रहरू। अब यहाँनिर यहीबाट पनि त हामीले वधु शिक्षामा आलोचना गर्नेहरूलाई त एउटा मिठो जवाफ त यसबाट पनि पाइयो नि त, होइन? हजुर। यहाँ त भानु प्रतिष्ठानको पनि एकदमै सक्रिय सदस्य, होइन? हामी यहाँ काठमाडौँ आएदेखि नै भानु प्रतिष्ठान भन्ने बित्तिकै प्रभावबाट टक्क आइहाल्थ्यो उसमा जहिले पनि सक्रिय भूमिका छ यहाँको त्यहाँ। अब अहिले सोध्न मन लाग्यो के गरिरहेको छ भानु प्रतिष्ठानले, भानुभक्तको योगदानको मूल्याङ्कन नै भनौँ न, के भइरहेको छ? भानु प्रतिष्ठानले कति कामहरू आफै गरेको छ, कति काम संयोजनको भूमिका निर्वाह गरेको छ। जस्तै देशभरिका संस्थाहरू र विदेशमा रहेका समेत साहित्यिक संस्थाहरूले सबैले भानु जयन्ती मनाए र विद्यालयहरूले भानु जयन्ती मनाए, तर यसपालि अलिक फरक किसिमबाट मनाए, किनकि अब यो संसार नै लकडाउनमा गइरहेको बेलामा, प्रभावित भएको बेलामा अब हिजो मात्रै मैले सोधेको थिएँ कस्तो भयो भनेर। अब चुन्दिरमगामा पनि सधैँ जस्तो पञ्चै बाजा बजाएर परिक्रमा गर्ने त्यो भएन। अब यता पनि प्रज्ञा प्रतिष्ठानबाट प्रभात फेरी निकाल्ने त्यो कुराहरू जे होस्, मनभित्र भानुभक्त छन् हाम्रा र हामीले भानु जयन्तीमा केही पनि कसर रह्यो जस्तो लाग्दैन। देश विदेश सबै ठाउँबाट यो कार्यक्रमहरू राम्रोसँग निरन्तर चल्यो। जस्तै भानुभक्तको सङ्कीर्तन, रामायण सङ्कीर्तन पोहोर परार हामीले प्रज्ञा प्रतिष्ठानमा रामायण सङ्कीर्तन गरेका थियौँ, तर यसपालि जुम मार्फत
ए 7 दिन हो सप्ताहव्यापी रामायण सङ्कीर्तन हजुर त्यो चाहिँ 7 दिन लगातार रामायण सम्पूर्ण रामायण चाहिँ यसरी जुम मार्फत पढियो हजुर र त्यो पनि एउटा नयाँ प्रयोग नै लाग्यो। कवि गोष्ठीहरू पनि जुम मार्फत भइरहेका छन् भानु जयन्ती विशेष। त्यसैले भानुभक्तको नाममा लगभग 15 दिन जस्तो पाक्षिक भइसक्यो। अब यो 3 दिनबाट 7 दिन, 7 दिनबाट सप्ताहव्यापी नभएर पाक्षिक जस्तो भयो। अब साउन महिनाको पनि पहिलो हप्ता भानु जयन्तीकै अझै रहिरहेको छ र जातीय एकताका प्रतीक भनेर हामीले भानुभक्तलाई जसरी सम्मान गरेका छौँ त्यो अनुसार सबैतिरबाट सबै नेपाली भाषी, अब यहाँ कुनै राजनीतिक सिमाना छैन, कुनै देशको झन्डाको कुरा छैन। भाषा भनेको मनभित्रबाट मातृभाषा नेपाली भएका विदेशमा बस्नेहरूले समेत भानुभक्तको जयन्तीमा चाहिँ सबैले एकबद्ध भएर हृदयबाट भानु जयन्ती मनाइयो। यसपालि मन समर्पित छ भनेदेखि त्यसलाई केहीले असर गर्दैन। भानुभक्त स्वयंले पनि 4-4 महिना थुनामा बस्दा 4वटा काण्ड त त्यहाँबाट पनि देखा थियो होइन रामायणको। झन् सृजनशील भएर थुनामा बसेको समयमा कविहरू चाहिँ समस्यामा समाधान गर्ने एउटा मस्तिष्क हुन्छ कविहरूसित, हृदय पनि हुन्छ। हजुर हजुर यसरी भयो। अनि यता बिन्ती पत्र पनि कवितैमा लेखा छ, आफ्नो परिचय पनि कवितैमा दिएको छ। अब तत्काल अघि हामीले सुनिसक्यौँ। तत्कालका कुराहरू पनि तुरुन्तै आँसु लेखन प्रतिभाद्वारा कवितामै प्रतिक्रिया दिएको छ। र एकातिर अर्कोतिर यतातिर त्यत्रो त्यो रामायण जस्तो महाकाव्य पनि त्यति विधि सरल भाषामा हरेक नेपालीले कण्ठ गर्न सक्ने, त्यति प्रिय सुमधुर शैलीमा प्रस्तुत गर्न सक्ने भानुभक्तको सहज कवितामा केले प्रभाव पार्यो होला? किन हामी त्यस्तो हुन सक्दैनौँ रहर गरेर पनि? कस्तो खालको त्यो सहज प्रतिभा कसरी आयो होला उहाँमा? धन्यवाद। हजुर। अब कस्तो लाग्छ भने मलाई भानुभक्तमा कृत्रिमता थिएन जस्तो लाग्छ। हजुर। भानुभक्तलाई त त्यो पनि थाहा छैन उनले लेखेको रामायण प्रकाशित भयो होला। हो त करोडौँ मान्छेले रामायण पढ्यो होला। बौद्ध शिक्षा पढ्छन् 200 वर्षपछिका मान्छेले, अनि नारीहरूले मलाई यसरी गाली गर्छन्, अलि गतिलैसँग लेख्नु, यसलाई अलि नारी जागरणको हिसाबले लेख्नु भन्ने पनि भएन। उनले तत्काल जे मनमा आयो त्यो लेखे। रामायणको सवालमा के छ भने रामायण आफैमा यो अनुदित ग्रन्थ हो। अनुदित ग्रन्थ हो, तर अनुवादभित्र पनि धेरै मौलिकता रामायणमा भेट्छौँ। भानुभक्तको खुबी भनेको नै त्यही। भानुभक्तले लङ्कालाई पनि नेपाल बनाइदिए। सबै नेपालीकरण हरेक पात्रमा वातावरणमा कस्तो लाग्यो होला। जस्तै अब हामी कति 5 स्टार होटेलमा जाँदाखेरि एउटा कहीँ पनि नपुगेको मान्छे, नौलो मान्छे गए पनि ओहो कति राम्रो घर पनि सुनकै छन्, गल्ली जो छन् सुनैका, मरिचडी त हुनाले झन् असल छन् मुनैका, घुमी हेर सब बगैँचा तलाउ, सहजसित कसैको केही लाग्दैन दाउ। ऊ त यसो हेऱ्यो कि अब उसले भानुभक्तले कल्पना गरे, यसो हेऱ्यो होला हनुमानले सजिलोसित कसैले जित्न सक्दैन लङ्का, त्यत्रो किल्ला छ, अनि यिनीहरूसँग धन सम्पत्ति कति रहेछ, सुनका घर गल्ली मडी माडिक्य त्यत्रो, यिनीहरू प्रतिष्ठित पनि रहेछन्, धनी पनि रहेछन्, यिनीहरूको किल्ला यस्तो रहेछ, समुद्र पारी छ, यस्तो सुरक्षित रहेछ, कसैको सजिलोसँग दाउ लाग्न सक्दैन भन्ने विचार गरेर बुद्धि लगाएर चरा जस्तो भएर सीतासँग संवाद गरेर अनि उसले चाहिँ हनुमानले चाहिँ काम फत्ते गरेर त्यो नेपालीपन भानुभक्तको खुबी भनेको चाहिँ नेपाली रङ, नेपाली बासना, अनुवादभित्र पनि नेपालीपन दिने चाहिँ त्यो। अन्त्यमा रामायणका केही श्लोकहरू सुन्नु पर्यो। प्रभा भट्टराईलाई यहाँ निम्ति आएर त्यो एउटा गर्न पाइएन भने हामीलाई हुटुटी नै रहन्छ यहाँ। धन्यवाद। म आफूलाई मन परेको ठाउँबाट, अथवा मन त सबै रामायण मनपर्छ र धेरै रामायण गाइयो केटाकेटीमा, 100 श्लोकहरू कण्ठ गरेर पनि राखियो। अब अहिले म
2-3टा श्लोकहरू मलाई मनमा बिजेका श्लोकहरू चाहिँ भन्छु। भानुभक्तको रामायणको आदि श्लोक, पहिलो श्लोक। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भने, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गर्यायो तसै। आदिकवि भानुभक्तको बारेमा यति केही कुरा गर्न पाइयो, एकदमै आभारी छौँ यो वाङ्मय वाटिकाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट त छँदैछ, आभार व्यक्त गर्छु यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। वाङ्मय वाटिका भर्खर आज आरम्भको कार्यक्रम भन्नुभएको छ र योले फलोस् फुलोस्, यसको धेरै चर्चा परिचर्चा होस्, धेरै श्रोता दर्शकहरूसम्म यो कार्यक्रम पुग्न सकोस् र तपाईँले यसको लागि पहिलो श्रृङ्खलामा नै यसरी विश्वास गरेर मन पराएर बोलाउनु भयो, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो र खास गरी बुनु लामिछानेसँग यस्तो रमाइलोसँग आन्तरिक संवाद गर्न पाएँ मैले, जो चाहिँ सबैजनालाई साक्षी राखेर श्रोता दर्शकहरूलाई धेरै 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 धन्यवाद छ। फेरि पनि आभार व्यक्त गर्छु। बिन्दुमा सिन्धु भई सिंगै, बिन्दु भई सिन्धुमै पनि, अनेकौं एक भई घुल्ने शब्द सागरका ध्वनि, उतारी सिर्जना भित्र लय भर्ने स्वरात्मिका, गुन्जियोस् जिन्दगी भित्र हाम्रो वाङ्मय वाटिका।